Solicit practical, paincha dascura, yo ho sarva sreshta dascura, mudati yojana. आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सुरु भएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ भाग लिन चाहने राजनीतिक दलको निवेदन लिनेछ। दलहरूले भदौ 12 गते सम्म निर्वाचन अधिकृतको कार्यालय काठमाडौँमा निवेदन बुझाउनु पर्नेछ। राजपरिवारका ज्वाइँ कुमार खड्गविक्रम शाहले 2043 सालमा ठूलो मात्रामा सरकारी सार्वजनिक जग्गा हडपेको खुलेको छ। जनकपुर धाम स्थित रत्नसागर मन्दिर र पिडारी चोक क्षेत्रमा पर्ने 8 बिघा 10 कट्ठा 12 धुर गुठी संस्थान र मालकोटका कर्मचारीलाई प्रलोभनमा पारी आफ्नो नाममा पारेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्ययनले देखाएको छ। उक्त घटनाको 36 वर्षपछि शाहसहित 31 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। काठमाडौँ उद्योग वाणिज्य संघले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई वार्ता मार्फत समस्याको समाधान गर्न आग्रह गरेको छ। संघले मेयर शाहलाई थप व्यापारीमाथिको हस्तक्षेप रोक्न र वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ। घरधनी र महानगरको लडाईँमा व्यापारी परेको भन्दै संघले वार्ता र कानुनी तरिकाबाट समस्याको समाधान गर्न आग्रह गरेको हो। श्री एयरलाइन्सले पोखरामा उडान संख्या बढाएको छ। कम्पनीले 12 भदौदेखि दैनिक 3 उडान गर्ने जानकारी गराएको छ। काठमाडौँबाट बिहान 7 बजे 11:05 बजे र दिउँसो 13:55 बजे जहाज उड्ने कम्पनीले जनाएको छ। नेपाल र बङ्गलादेश बीच 50 मेगावटसम्मको बिजुली व्यापार गर्ने सम्झौता भएको छ। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकार्यका लागि गठित ऊर्जा सचिव स्तरीय संयुक्त सञ्चालन समितिको बैठकमा बङ्गलादेश र नेपालले भारतको नोडल एजेन्सी एनटिपिसी विद्युत व्यापार निगम एनभिबिएनसँग यस सम्बन्धी समझदारीका लागि आग्रह गर्ने सहमति भएको हो। बैङ्कहरूको निक्षेप भदौ लागेसँगै पुनः घट्न थालेको छ। भदौ लागे यताको 3 दिनमा नै वाणिज्य बैङ्कको निक्षेप 7 अर्बले घटेको छ। नेपाल बैङ्कर्स सङ्घका अनुसार 31 साउनमा 44.33 अर्ब रहेको निक्षेप 3 भदौमा 44.26 अर्बमा झरेको छ। बैङ्कहरूमा क्रेडिट कार्ड प्रयोग गर्नेहरूले त्यस बापतको ऋण समयमै नतिर्ने समस्या बढ्दै गएको छ। बैङ्कले आफूले विश्वास गरेका ग्राहकहरूलाई क्रेडिट कार्ड मार्फत रकम उपलब्ध गराउँदै आएको छ, तर तोकिएको समयमा सो रकम फिर्ता नहुने क्रम विगतको तुलनामा बढ्दै गएको पाइएको छ। वैदेशिक रोजगारीमा गएका नेपालीलाई दशैं अघि नै प्राथमिक सेयरमा 10% छुट्याइने भएको छ। अब श्रम स्वीकृति लिएर विदेश गएका श्रमिकले प्राथमिक सेयरका लागि छुट्याइएको 10% सेयर पाउनेछन्। यो सम्बन्धी नियमावली सरकारले पास गरिसकेको छ। बिमा समितिले लघु बिमा कम्पनीको लाइसेन्स वितरण गर्ने भएको छ। बिमा कम्पनीको सङ्ख्या धेरै भएको भन्दै मर्जर तथा एक्विजिसनका लागि बिमा कम्पनीहरूलाई दबाव दिँदै आएको समितिले लघु बिमाका नाममा इजाजत पत्र वितरणका लागि सार्वजनिक सूचना जारी गरेको छ। र यस वर्षको दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 3000 खसी बोका र च्याङ्रा ल्याउने भएको छ। घटस्थापना आउन करिब 1 महिना बाँकी रहँदा खाद्य व्यवस्थाका साथै साल ट्रेडिङ कर्पोरेसनले सहुलियत दिन गृह कार्य थालेका हुन्। खाद्यले खसी बोका च्याङ्रा दाल लगायत गेडागुडीमा छुट दिने कम्पनीले जनाएको छ।